ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत। आज पनि यहाँहरू समक्ष म आचार्य विष्णुदेव उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीको पूजा प्रार्थना आराधना गर्ने क्रममा हामी छौँ र यसै सन्दर्भमा हामी निरन्तर भगवती माताका दिव्य कथाहरूको उद्गान गर्दै आइरहेका छौँ। आज पनि 26औं अध्यायबाट अगाडिका कथा प्रसङ्गहरूको साथमा म उपस्थित भइसकेको छु। आउनुहोस् कथालाई प्रारम्भ गर्नु पूर्व भगवतीको दिव्य मङ्गलाचरणको उद्गान गरौँ र तत्पश्चात पुनः अगाडिका कथा प्रसङ्गहरूलाई म निवेदन गर्नेछु। सबैजनाले चन्दन अक्षता पुष्प हातमा लिएर दिव्य वन्दन गर्नुहुनेछ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामीत तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ। र आउनुहोस् अब 26औं अध्यायबाट अगाडिका कथाहरूलाई श्रवण गरौँ। हातमा भएको चन्दन अक्षता पुष्प अर्पण गरिदिनुहुनेछ र पुनश्च हातमा चन्दन अक्षता पुष्प लिनुहुनेछ। ओम श्री परमात्मने नमः। अथ षष्ठविंशोऽध्यायः नवरात चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। उता गोमालाई घरमा एक्ली छोडेर भिक्षा माग्न भनी परदेश गएका शिव शर्मा धेरै दिन बितिसक्दा पनि घर नफिरेकाले गोमाले पाउनसम्म दुःख पाइन् र पनि चन्द्रज्योति नगरमा गएर भिक्षा मागी पुंसवनादि कर्म गरिन्। मास पूर्ण भएपछि सम्पूर्ण राजलक्षण लिएको पुत्र रत्नको जन्म भयो। छिमेकी सज्जन नरनारीहरूबाट सहायता प्राप्त गरी गोमाले चन्द्रज्योति नगरबाट वेद पढेका र ज्योतिषशास्त्रमा निपुण भएका सदाचारी ब्राह्मणहरू डाकी जन्मिएका दिन जातक कर्म, 6 दिनका दिन षष्ठीका पूजन कर्म र 11 दिनका दिन नामकरण गराइन्। विद्वान गुरुहरूले पनि ज्योतिषशास्त्रका प्रमाण अनुसार धुलौटो कोरेर राम्रो अध्ययन गरी बालकको नाम नवराज भनी कान फुकिदिए अनि गोमासित भने, हे गोमा, ब्राह्मणी, यो बालक राजरक्षण सम्पन्न भएर जन्मिएको छ। राजयोग पनि परेकोले भविष्यमा राजा हुनेछ। तपाईलाई सुख र सन्तोष दिनेछ। तपाईँ राजमाता हुनुहुनेछ। यो बालकमा उत्तम पुरुषका 32 लक्षण विद्यमान छन्। यसका 5 अङ्ग दीर्घ छन्। दुवै नेत्र, चिउँडो, घुँडा र नाक, त्वचा, केश, गिजा, औँलाहरू अनि औँलाका गाँठाहरू यी 5 अङ्ग सूक्ष्म छन्। ग्रीवा, जाङ र जननेन्द्रिय यी 3 अङ्ग साना छन्। स्वर, अन्तस्करण, नाभि यी 3 अङ्ग गम्भीर छन्। वक्षस्थल, पेट, मुख, ललाट, काँध र हात यी 6 अङ्ग अग्ला छन्। 2 हातका हत्केला, दुवै आँखाका कुना, तालु, जिब्रो, ओठ, अधर र नङ यी 7 अङ्ग राता छन्। निधार, कम्मर र छाती यी 3 अङ्ग विस्तीर्ण छन्। हे गोमा, यस्ता लक्षण भएका उत्तम पुत्रकी माता तपाईँ धन्य हुनुहुन्छ। तपाईँलाई हाम्रो बार बार प्रणाम छ। यी ब्राह्मणहरूका आशीर्वाद सहितका शुभ बाणी सुनेकी गोमाले मनमा हर्ष मान्दै गुरु पुरोहितलाई श्रद्धा भक्तिपूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराइन्। उनीहरू पनि प्रसन्न हुँदै बालकका लक्षणहरूको प्रशंसा गर्दै आफ्ना घरतर्फ लागे। तहाँ उपरान्त गोमाले पनि आफ्नो बालकलाई सह्यार सुसार गर्दै हुर्काउन लागिन्। बनीबुतो, मेलापात, ढिकी जाँतो र सिधा दानका अन्न पानीले आफ्नो र बालकको रक्षा गर्न पुर्याउँथिन्। ती बालक नवराज जो हुन्
शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनानुदिन बढ्दै गए। साथीभाइसित खेल्न जाँदा पनि कसैसित झगडा नगरी खेलेर आउने र आमाले दिएको खानेकुरामा पनि कलह नगरी सन्तोक गरी खाने उनको बानी थियो। आफ्ना पुत्रको त्यस्ता प्रकारको शील स्वभावदेखि गोमा अत्यन्त सन्तुष्ट थिइन्। आफ्ना पुत्रको असल गुण शील स्वभावबाट सन्तुष्ट भएको मातृ हृदयले गदगद हुँदै गाउँका इष्टमित्रसित एक दिन गोमाले मिठा बाणी बोलिन्। मेरा पुत्रको मुख हेरेर र उसको आनी बानीले गर्दा मैले सबै दुःख बिर्सिएकी छु। तापनि हे सज्जनवृन्द, मेरा पति अहिले घरमा होइबक्सिन्न, मसित सम्पत्ति पनि छैन। केवल तपाईँहरूका साथ सङ्गत र तपाईँहरूका कृपाले हामी आमा छोराको हेरचाह र रक्षा भइरहेको छ। अब त्यसको चुडा कर्म, उपनयन आदि कर्म गरिदिने उमेर हुँदै गयो, जसका निम्ति पनि तपाईँहरूकै भरोसामा रहेकी छु। तपाईँहरूबाट दया पाउन सकेमा मेरो र मेरा पुत्रको कल्याण हुने थियो। गोमा ब्राह्मणीले आफ्नो इच्छा प्रकट गरेको सुनि इष्टमित्रहरू मिलेर श्रद्धा र भक्ति अनुसार जो सकेको सहायता गर्ने निधो गरे। चुडा कर्म र उपनयन कर्म गर्न नवराजको ठिक अवस्था आइपुगेको देखेर सबैबाट सहायता प्राप्त भयो। त्यसपछि गोमाले पनि आवश्यक सामग्रीहरू जुटाइन् र धर्मशास्त्र तथा वेद विद्या जान्ने आचारले पवित्र भएका असल गुरु पुरोहितहरू डाकी नवराजको चुडा र उपनयन आदि कर्म गराइन्। त्यसपछि ज्ञान विज्ञान दर्शन साहित्य वेद पुराण आदि शास्त्रको अध्ययनमा लगाइन्। ज्ञान र गुणले युक्त भएका नवोदित सूर्य झैँ देखिने नवराजदेखि सन्तुष्ट भएका यजमानहरूले एक दिन गोमासित भने, हे गुरुमाता, नवराजको विवाह गरिदिने हजुरको इच्छा भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी एउटी अत्यन्त सुन्दरी चन्द्रावती नाउँ गरेकी कन्या छिन्, तिनका साथ विवाह गरिदिन पाए राम्रो हुँदो हो भनी हामीले विचार गरेका छौँ। गुरुमातालाई कस्तो लाग्छ? यो काम गरौँ नगरौँ? यजमानहरूको यस्तो राम्रो इच्छा भएको बुझी प्रसन्न हुँदै गोमा बोलिन्, दयाले युक्त भएका हे सज्जन हो, यस्तो राम्रो तपाईँहरूको विचार सुनेर म धन्य भएँ। आफ्ना यजमानले यसरी म माथि कृपा गरी बोलेका अमृत झैँ बाणीलाई म किन चाहिँ नाइ भन्छु र? मेरा पुत्रले केही पनि धन आर्जन गर्न सकेको छैन। हे सज्जनवृन्द, कन्याले वरको र वरले कन्याको रूप मात्र हेर्छन्। माताले धन सम्पत्ति खाइन् पाइन् मात्र हेर्छिन्। पिताले कति विद्या पढेको केटो केटी त्यो मात्र हेर्छन्। बन्धु बान्धवले कुल मात्र हेर्छन्, अर्थात् कस्ता कुलमा छोरी दियो फलानाले अथवा कस्ता कुलकी चेली बिहे गर्यो फलानाले भनेर चासो गर्छन्। गाउँघरका अरू आसे गाँसेले बिहेको मिठो मिठो भोज भत्तेर खान पाए भने मात्र खुसी हुन्छन्। यी सबै कुरा मध्ये कतिवटामा म कमजोर छु। पिता नभएको, धन नभएको, कुल नभएको यस्ता केटालाई राम्रा कुटुम्बले छोरी दिन्छन् के? अनि कसरी विवाह होला? गोमाका कुरा सुनि यजमानहरूले भने, हे गुरुमाता, तपाईका घरमा त्यस्ता सम्पूर्ण लक्षणले युक्त पुत्र हुनुहुन्छ। ज्ञान विज्ञान धर्मशास्त्र वेदका ज्ञाता भएका पुत्रकी माता पनि तपाईँ हुनुहुन्छ। हामी तपाईँमा श्रद्धा राख्ने इष्टमित्र र यजमान पनि वरिपरि छौँ। अनि तपाईँलाई के अपुग छ? ठुलो सम्पत्ति र इज्जत भनेको असल छोराछोरी, असल मन, शुद्ध व्यवहार, आत्मीय र प्रेम दर्शाउने इष्टमित्र हुन्। गुणवान पुत्र गुणवती पुत्री जसका छन् तिनैलाई महाधनी भन्नुपर्छ। माता, चाहिने सरजाम के हुन् भन्नुहोस्, हामीहरू जुटाइदिनेछौँ। तपाईँले मनमा पीर मान्नु पर्दैन। आफ्ना इष्टमित्रबाट यस्ता चित्त बुझ्दा कुरा सुनेर हर्ष विभोर भएकी गोमाले भनिन्, हे सज्जनवृन्द, म धन्य रहेछु। लो विवाहको निधो गरौँ। तब यजमानहरूले पनि ती अग्निस्वामीका घर गई केटी मागी कुरा छिनी शुभ विवाहको दिन लग्न ठहराई घरमा फिरेर आइपुगे। अनि गोमालाई सबै कुरा बताए। कन्या पक्षबाट पनि भलादमीहरू आई घर केटो हेरेर गएपछि दुवैतर्फ विवाहको तयारी भयो। यता गोमाले यजमानहरू र तिनका पत्नीहरूका सल्लाह अनुसार विवाहलाई चाहिने सामग्री तयार पारिन्। ठहराइएका शुभ लग्नमा कुल परम्परा अनुसार शुभ विवाहमा नवराज र चन्द्रावतीको लग्न ग्रन्थि बाँधियो। यसरी चन्द्रावतीलाई विवाह गरेर ल्याएपछि गोमा अत्यन्त खुसी भइन्। केही दिनपछि एक दिन नवराजका साथीहरूले, हे नवराज, तिमीलाई हामी गोमाका छोरा हौ भनी जान्दछौँ, तर तिम्रा पिताका बारेमा भने केही बुझेका छैनौँ। तिमी आमाका मात्र छोरा कसरी भयो? बाबाको नाम चाहिँ के हो भनी सोधे। आफ्ना साथीहरूको त्यस्तो प्रश्न सुनि उत्तर दिन नसक्दा नवराज सरासर घरमा गई साथीहरूले भनेका कुरा आमालाई सुनाए र सोधे, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? आजसम्म मैले किन थाहा पाउन सकिनँ? अहिले मेरा
पिताजी कहाँ के गर्दै हुनुहुन्छ? छोराको कुरा सुनि आँखाभरि आँसु पारेर गोमा बोलिन्, हे नवराज, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा नै छँदा भिक्षाटनका निम्ति परदेश जानुभएको थियो। आजसम्म कुनै अत्तो पत्तो छैन। तिमी सामर्थ्यवान नभएसम्म मैले यो कुरा कसैमा प्रकट गरेकी थिइनँ। आजसम्म कसैले सोधेको पनि थिएन। यति भनी गोमाले आँसु झार्दै एकहोरिएर रुन लागिन्। त्यसपछि धैर्य दिलाउँदै नवराजले आमासित भने, हे माता, मलाई आज्ञा होस्, पिताजीका खोजीमा म जानेछु र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यी सबै थोक बुझेर वर्षक उहाँलाई साथमा नै लिएर आउनेछु। नवराजका यस्ता कुरा सुनि गोमाले भनिन्, हे पुत्र, आजसम्म मैले तिम्रो मुख हेरेर तिम्रा पितालाई बिर्सिएकी थिएँ। तिमीले पनि छोडेर गएपछि म कुन आधारमा बाँचेर रहनु? तिमी गएपछि कति महिना कति वर्षमा आइपुग्छौ? बुहारी चन्द्रावती पनि यहाँ बस्न नमान्ली। तिमीले आफ्ना पिताको टुङ्गो अवश्य लगाउनै पर्ने हो। तर एक्लै जान्छु नभन, म पनि जान्छु। तिमीले पितालाई भेटे पनि हत्तपत्त चिन्ने छैनौ। म जान पाएँ भने टाढैबाट चिन्न सक्छु। माताका कुरा सुनि नवराजले भने, माता, तपाईँ घर रुँगेर बस्नुहोला। म गएपछि सबै कुरा सफल हुन्छ। पितृको उद्धार गर्नु बराबर पुत्रको अर्को धर्म छैन। पितृ उद्धार जस्तो महिमाले युक्त महान कर्मलाई पर पारेर केवल आफ्नै सुख भोग पछि मात्र लाग्ने सन्तानले त जबसम्म आकाशमण्डलमा सूर्य, चन्द्र र तारागण रहन्छन्, जबसम्म पृथ्वी रहन्छन्, तबसम्म घोर नरकमा बास गर्नुपर्छ। यदि मलाई माताका गर्भमा नै छोडेर जानुभएको हो र मेरो यो उमेर भइसक्दा पनि फर्कनु भएको छैन भने यिनै धरतीमा नै रहनुभएको छ वा देहत्याग गरिसक्नुभयो, अवश्य विचार गर्नुपर्छ। देहत्याग भइसकेको प्रमाण ठहरे अन्तिम काजक्रिया नगरी हुँदैन। यो संसारभित्र नै जीवित अवस्थामा भेट्न सके भने निश्चय पनि साथै लिएर आउनेछु। यति पनि गरिएन भने जन्म लिएको व्यर्थ हुनेछ। हे माता, बुहारी चन्द्रावतीले हजुरको सेवा गर्नेछिन्। मलाई बिदा बक्सियोस्। यो शरीरले धर्म र मनले ज्ञानको आर्जन गरेर मोक्ष हुनुपर्छ। यही जीवनको सार हो। पुत्रका कुरा सुनि गोमा गहभरि आँसु पारेर भनिन्, गोमाले गहभरि आँसु पारेर भनिन्, पुत्र, भर्सक मलाई पनि जान देऊ। आफू एक्लै जाने निश्चय भए पिताको टुङ्गो लगाएरै आउनु। ज्ञानी पुत्र पुत्रीले आमाका दूधलाई अवश्य लज्जित पार्ने छैनन्। यति भनी हर्षका आँसु झार्दै फेरि भनिन्, हे पुत्र, मेरो कोख धन्य रहेछ। शास्त्र प्रमाणका कुरामा आफ्नो दृढ निश्चय आज मैले आफ्ना पुत्रका मुखबाट सुन्न पाएँ। मलाई सन्तोष छ। तिम्रो कल्याण होस्। यति भनी नवराजका शिरमा हात राखी आशिष दिइन्। नवराजले पनि माताका चरण कमलमा साष्टाङ्ग दण्डवत गरी आफ्नी पत्नीलाई धेरै कुरा अराई परदेशमा चाहिने ओढ्ने ओछ्याउने र सातु सामल लिई घरबाट प्रस्थान गरे। घरबाट निस्किएर जाँदा जाँदै अनेक ठाउँ, गाउँ, सहर, देश विदेश घुम्दै त्यहाँका मुख्य भलादमीलाई भेटी शिव शर्मा नाउँ गरेका कुनै वृद्ध ब्राह्मणलाई अमुक समयमा देख्यौ कि भेट्यौ कि केही कुरा बुझ्यौ कि भन्दै सोध्दै खोज्दै ती नवराज हिँड्न लागे। जाँदा जाँदै एक दिन नवराज गङ्गाका किनारमा रहेको कुनै एक ऋषिका आश्रममा पुगे। त्यहाँ तिनले एक द्विज दम्पति वृद्धलाई देखे अनि सोधे, तपाईँहरू को हुनुहुन्छ अनि यस ठाउँमा किन बस्नु भएको हो? यसरी सोधेपछि ती वृद्धले भने, हामी द्विज दम्पति हौँ। वृद्ध अवस्था भएकाले गङ्गाका काखमा प्राण छोड्न पाए मुक्ति मिल्ला भन्ने आशयले घरद्वार धन दौलत आदि त्यागेर यहाँ बसेको 20 वर्ष जति बिते। हे युवक, तिमी चाहिँ को हौ अनि यस्ता ठाउँमा एक्लै के का लागि आयौ भने? वृद्धका कुरा सुनेपछि नवराज बोले, हे माता पिता, हे तपस्वी, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा नै हुँदा मेरा पिता भिक्षा माग्न भनी परदेश लाग्नु भएको थियो अरे। उहाँको नाम शिव शर्मा हो। अहिले मेरो यो अवस्था पुगिसक्यो, तर पनि मेरा पिता घरमा फिर्नु भएको छैन र उहाँकै खोजीमा घरबाट निस्किएर धेरैतिर घुम्दै सोध्दै खोजी गर्दै यहाँ आइपुगेको हुँ। कतै तपाईँहरूले देख्नुभयो कि भनी आउँदैछु। देखेको सुनेको भए कृपा गरी बताइदिनुहोस्। पितृभक्त युवकका यस्ता कुरा सुनि दयाले हृदय पगाल्दै वृद्धले भने, हे पितृभक्त युवक, चन्द्रज्योति नगर निवासी शिव शर्मा नाम गरेका वृद्ध भिक्षुक ब्राह्मणलाई हामीले देखेका थियौँ। आफ्नी गर्भिणी स्त्रीलाई घरमा एक्लै छोडी आएको कुरा हामीले उनैका मुखबाट सुनेका थियौँ। तिम्रो उमेर हेर्दा र ती यहाँ आएको बखत मिलाउँदा तिम्रै पिता रहेछन् भन्ने कुरा हामीलाई पक्का भयो। यहाँ नित्य गङ्गाजीको र मन्दिरमा देवताको पूजा गर्न फलफुल टिप्न यो अगाडिको देखिएका बगैँचामा जाने गर्थे। एक दिन दैव संयोगले उत्यो परको अग्लो रुखका
अग्लो रुखमा फल टिप्न चढेका बेला आफू बसेको हाँगो भाँचिएछ र भुइँमा झरी ती वृद्ध शिव शर्मा परमधाम भएछन्। त्यो रुखका फेदमा अझै त उनका अस्थि समूह होलान्, त्यहाँ गएर हेर भनी ती वृद्ध दम्पतिले नवराजलाई देखाइदिए। नवराज पनि हतारका साथ त्यहाँ पुगे। हेर्दा रुखका फेदमा झारजङ्गलले छोपिएका मानव अस्थिहरू पुराना र छरिएका देखे पनि उनले, हे पिता, मेरो जातकादि कर्म गर्न र मेरी मातालाई सुत्केरीबाट उकास्ने मनसायले भिक्षा माग्न आउनुभएकोमा मेरो मुख पनि देख्न नपाई यस्ता बिराना ठाउँमा आई रुखका हाँगासँगै झरेर हामीलाई छोडी परमधाम हुनुभएछ। यो कुरा अब मेरी माताका साथ कसरी भनौँला? आमाले अनेक प्रकारका विलाप गरी रुन लाग्दा के भनेर मन बुझाइदिउँला? यस्तै प्रकारका विलाप गर्दै भुइँमा बसी नवराज रुन कराउन लागे। केही बेरपछि मनमा धैर्य लिई छरिएका हाड बटुली गङ्गाका तटमा लगी दाह संस्कार गरे। त्यसपछि आश्रममा रहने वृद्ध ब्राह्मण दम्पतिका सहाराले आफ्ना मर्यादा अनुसार पिताको दशगात्र अन्त्येष्टि क्रियादि पनि पूर्ण गर्दा भए। यति गरेर त्यहाँ रहेका वृद्ध वृद्धालाई भोजन गराई दक्षिणा दिई भक्तिपूर्वक प्रणाम गरी घर फिर्नका निम्ति तिनीहरूसित नवराजले आज्ञा मागे। ती वृद्ध वृद्धाले पनि नवराजलाई धन्यवाद र आशिष दिँदै यी अर्ती पनि गरे, हे नवराज, तिम्रा माता पिता धन्य हुन् जसले तिमी झैँ सत्पुत्रलाई जन्म दिएका रहेछन्। उनलाई तिमी झैँ आज्ञाकारी पुत्रको प्राप्ति भयो। तिमीले ठुलो कर्तव्यको पालना गर्यौ। पुत्रका निम्ति माता पिता नै गुरु र देवता पनि हुन्। माता पिताको सेवा नै सदाचार हो। माता पिताको चरणको जल नै तीर्थ हो। पुत्रका निम्ति संसारमा पिता नै परमात्मा हुन्। पिताभन्दा पनि बढी माता हुन्, किनभने 10 महिनासम्म पेटमा राखेर जन्म दिएर पालन पोषण गर्दै हुर्काउने काम आमाको हुनाले आमाको स्थान बाबाको भन्दा उच्च श्रेणीमा हुन्छ। गङ्गाका पवित्र जलले अभिषेक गर्नु र माताका चरणका जलले अभिषेक गर्नुमा माताकै चरणको जल श्रेष्ठ मानिन्छ। पुत्रले सन्यास लिएको छ भने पिताले उसलाई नमस्कार गर्नुपर्छ, तर मातालाई भने सन्यासी पुत्रले नमस्कार गर्नुपर्छ। हे नवराज, यी कुरा प्रष्ट बुझेर माताको राम्रो सेवा गर्नु, धेरै सुखको चाहना नगर्नु। हेर पुत्र, लोकका सृष्टिकर्ता ब्रह्माजी कमलका पातमाथि बस्नुभएको छ। भगवान विष्णु पनि ससुरालीमा गएर समुद्रमाथि शेषनागका काखमा बिना ओढ्ने ओछ्याउने नै सुत्नु भएको छ। आशुतोष शङ्कर पनि नाङ्गै रहेर कैलाशका टाकुरामा बस्नुहुन्छ। संसारलाई जस्तो पनि वरदान दिन सक्ने ईश्वरलाई सुखको चाहना छैन भने सुखमा केही रहेनछ। उता धनपति कुबेरलाई भने खाने बस्ने सुत्ने फुर्सद छैन, धनकै चाहना छ। त्यसकारण हेर नानी, धनको सुखको खोजी गर्नपट्टि नलागेर केवल परमार्थ चिन्तन गर्नु, जो समस्त प्राणीहरूको हित गर्छ, जसमा अर्काको दोष देख्ने स्वभाव छैन, जो कसैको डाहा गर्दैन, जो ज्ञानी छ, धैर्य छ, शान्त चित्त छ, त्यसैलाई भगवानको भक्त भनिन्छ। मनले, वचनले, कर्मले जो अरूलाई पनि पीर गर्दैन, जोसित धन बटुल्ने बानी छैन, राम्रा र उत्तम कथा श्रवण गर्नमा जसको बुद्धि सात्विक रूपले लागेको छ, जो माता पिताको भक्त, भगवानका सेवकको जो सेवक छ, त्यस्ता जनलाई सात्विक भनिन्छ। ब्रह्मचारी र सन्यासीहरूको सेवा गर्ने, कहिले अर्काको निन्दा नगर्ने, सबैको हित हुने, वचन मात्र बोल्ने र सबै प्राणीमा भगवानको रूप देख्ने सज्जन नै पृथ्वीका श्रृङ्गार हुन्। अर्काको भलो देख्दा प्रसन्न हुनु, हरिकीर्तन गर्नु, कुलाचारको पालन गर्नु, वेदार्थलाई बुझेर कर्म गर्नु आदि गुणहरूलाई बुझेर हे नवराज, तिमीले गृहस्थ आश्रमको पालना गरे। ती वृद्ध वृद्धाबाट पालो गरी गरी यस्ता अर्ती पाएपछि तिनलाई श्रद्धापूर्वक प्रणाम गरी त्यो आश्रमबाट बाहिरिएर नवराज कता जाउँ के गरौँ हुँदै छटपटाउन लागे। घरमा जाँदा खर्च छैन, केही नलिजाँदा उहाँ अति दुःख छ। घर पुगेर फेरि परदेश लाग्नुभन्दा केही कमाएर लिएर जान्छु। अर्कातिर घरमा गएर यो शोक समाचारले माताजीलाई झन् पीर पार्ला। माता रोएको कसरी हेर्नु, पिताको पत्तो लगाइहाल्ने गर्ने कर्तव्य पनि गरेँ। यसो हुँदा कुनै उत्तम राजाको सेवा गरी शुद्ध द्रव्यको आर्जन गर्छु, अनि घरमा गएर आश्रमका वृद्ध दम्पतिले दिएका ती अमूल्य उपदेशको पालन गर्दै माताको सेवा गरेर बस्छु। नवराजले यस्तो विचार गरेर कुनै एक देशका सदाचारी राजाका दरबारमा गई राजाको सेवा गरी केही वर्ष बसे। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायं नवराज चरित्र वर्णनम नाम षष्ठविंशोत्सवः।
ओम उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिनदल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्दिन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ। यतिन्जेल बडा श्रद्धा र प्रेमका साथमा यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। भगवती माता स्वस्थानीको कृपा तपाईँमाथि सदा सर्वदा बनिरहोस्। तपाईँका सम्पूर्ण प्रार्थनाहरू मनोकामनाहरू पूर्ण भएर जाओस्, यही प्रार्थना भगवानका चरणमा माता स्वस्थानीका चरणमा अर्पण गर्दै म पनि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।